नमस्कार, म केके। आज पनि तपाईहरुमाझ एउटा नयाँ सामग्री लिएर आएको छु। आजको सामग्रीमा मैले विश्वकै चर्चित चित्रकला मोनालिसाको बारेमा म केही बताउने छु। अब हामी उक्त चित्रकलाको विषयतिर लागौं। उक्त मोनालिसाको चित्र इटालियन कलाकार लियोनार्दो दा भिन्सीले बनाएका हुन्। उक्त चित्रलाई 1503 देखि 1517 सम्मको बीचमा बनाइएको भनिन्छ। लियोनार्दोले मोनालिसा सन् 1503 मा सुरु गरी करिब 3-4 वर्षपछि पूरा गरेका थिए। यो चित्र लियोनार्दो सन् 1516 मा फ्रान्स ल्याएका थिए र फ्रान्सका फ्रान्सवा प्रथमले किनेका थिए। मोनालिसा सातो फोन्टेनब्लेमा टाँगिएको थियो र पछि भेर्साइको दरबारमा सारिएको थियो। फ्रान्सेली क्रान्ति पश्चात फ्रान्सका नापोलेओ प्रथमले लुइलेरी दरबारको आफ्नो सुत्ने कोठामा टाँस्न लगाए, तर पछि यसलाई लुभ्रमा सारियो, जहाँ यो आज पनि छँदैछ। मोनालिसाको सही पेन्टिङ केवल 21 इन्च लामो र 30 इन्च चौडा छ। तस्बिरलाई बचाइराख्नको लागि एक खास किसिमको सिसाको पछि राखिएको छ, जुन न चम्किन्छ न त फुट्छ। मोनालिसाको रहस्य। मोनालिसा कला जगतको त्यो सुपरिचित त्यो नाम हो जसबाट पुरै विश्व परिचित छ। को हो मोनालिसा? त्यो के हो यसको विशेषता? सदियौंदेखि कलाप्रेमीहरूको साथ सामान्य मानिसहरूको लागि पनि एक अभुज पहेली रहेको छ। मोनालिसा विश्व प्रसिद्ध इटालीको महान कलाकार लियोनार्दो भिन्सीको त्यो अमर कलाकृति हो, जसलाई भिन्सीले सन् 1503 देखि 1507 को मध्य पेन्ट गरिएको यस चित्रलाई बनाउनमा लियोनार्दोलाई 4 वर्ष लाग्यो। यद्यपि त्यही समयमा उनले रिसर्च र बहस चलिरहेको छ। यो रिसर्च केवल कलाकार, कला समीक्षक तथा इतिहासकारहरूसम्म नै सीमित छैन, बरु डाक्टर, कम्प्युटर विशेषज्ञहरू सहित अन्य क्षेत्रका धुरन्धर पनि आफ्नो आफ्नो तरिकाबाट यस रहस्यलाई सुल्झाउनमा जुटेका छन्। अहिलेसम्म विश्वको कुनै पनि अन्य कलाकृतिको बारेमा यति विवाद तथा कौतूहल रहेन जति मोनालिसाको बारेमा छ। यही कलाकृतिलाई बनाउने कालजयी कलाकार लियोनार्दो भिन्सीको जन्म इटालीको फ्लोरेन्स शहरको पूर्व दिशामा अवस्थित भिन्सी नामक एक सानो गाउँमा सन् 1452 मा भएको थियो। यिनको बुवा सर पियरे भिन्सी एक नोटरी थिए तथा बाल्यकालदेखि नै कलामा लियोनार्दोले गहिरो रुचि भएकोले बुवाले कलाको उच्च शिक्षाको लागि पेरिस पठाइदिए, जुन कि त्यस समय कला शिक्षाको एक प्रमुख केन्द्र थियो। त्यहाँ रहेर उनी एक बेराकियाको स्टुडियमहरूमा कलाको शिक्षा लिन लागे। यहाँ रहेर लियोनार्दोले आफ्नो गुरुबाट चित्रकलाको व्यापक ज्ञान प्राप्त गरे तथा यसको विस्तारपूर्वक परिचित भए। शीघ्र नै गुरुले महसुस गरे कि उनको शिष्य उनी भन्दा नै धेरै गुणी तथा प्रतिभावान छन्। अन्ततः गुरुसँग जति पनि ज्ञान थियो आफ्नो शिष्य भिन्सीलाई दिए। चित्रकलाको अतिरिक्त इन्जिनियरिङ, मानव शरीर संरचनाको अध्ययनमा पनि लियोनार्दोलाई महारत हासिल थियो। उनी साँच्चीकैको जिनियस थिए। राइट्स बन्धुहरूको जन्मभन्दा सैकडौं वर्ष पहिले जब हवाई जहाजको कल्पना पनि मुस्किल थियो, त्यसबेला लियोनार्दोले हावामा उड्ने मेसिनको नमुना बनाएका थिए। मानव शरीरको जटिल संरचनालाई बुझ्ने रहरको सन्दर्भमा लियोनार्दो रातिको अँध्यारोमा कब्रिस्तानबाट लास खनेर
हरूमा ल्याएर त्यसलाई चिरफार गर्थे। मानव शरीरको आन्तरिक अङ्गहरूलाई काटेर तथा त्यसलाई ड्राइङ बनाएर विस्तृत नोट्स लेख्थे। त्यो ऐतिहासिक ड्राइगर्स तथा नोट्स आज पनि सुरक्षित छन्। यसो त लियोनार्दोले आफ्नो जीवनमा करोडौं पेन्टिङ तथा स्केच बनाएका छन्, जसमध्ये केही प्रसिद्ध कलाकृतिको नाम हो द लास्ट सपर, मेडोना, इत्यादिमा जति धेरै ख्याति मोनालिसा नामक कृतिबाट प्राप्त भयो त्यो वास्तवमै हैरान गर्नेछ। सन् 1805 मा फ्रान्सको शाही कला संग्रहको शोभा रहेको यो पेन्टिङ अब पेरिसको लुभ्र म्युजियममा प्रदर्शित छ। यस तस्बिरको बारेमा भनिन्छ कि पोर्ट्रेटमा चित्रित महिला इटलीको एक धनी रेशम व्यापारीको पत्नी थिइन्। पेन्टिङमा मोनालिसाको पछाडिको भागमा सुन्दर नदी, रुख तथा झरनायुक्त प्राकृतिक दृश्य देखिन्छ। यस्तो लाग्छ जस्तो स्टेडियमहरूमा एक विशाल खुलिएको झ्यालको अगाडि बसाएर मोडललाई पेन्ट गरिएको छ। भनिन्छ कि 16औं शताब्दीको सुरुमा जब यो पेन्टिङ बनाइएको थियो, त्यस समय इटालीको अभिजात्य वर्गको महिलाहरूमा आफ्नो आँखी भौँलाई सेभ गर्न फेसनमा थियो। तब फ्रान्समा धनाढ्य वर्गको महिलाहरू आँखी भौँ राख्दैनथे। सफा चट्ट आँखी भौँ सुन्दरता र समृद्धिको प्रतीक मानिन्थ्यो। यही कारण हो कि मोनालिसाको पनि आँखी भौँ छैन। अमेरिकाको येल युनिभर्सिटीमा शरीर संरचना विभागको प्रोफेसर सेर्बिन न्युल्यान्डले आफ्नो खोजमा दावा गरेका छ कि जब लियोनार्दोले मोनालिसालाई मोडेल नहुँदा पनि चित्रित गरे, त्यस समय उनी गर्भवती थिइन्। यही कारण हो कि उनले आफ्नो शरीरमा एक पनि आभूषण पहिरिएकी छैनन्, यहाँसम्म कि औँलाहरूमा औँगुठीसम्म छैन, किनकि गर्भावस्थाको समयमा शरीरमा भएको सुनिने कारण उनले उतारे र राखिदिएकी होलिन्। अन्यथा कुनै पनि धनवान स्त्री आफ्नो चरित्र बनाउँदाको समय आफूलाई मन परेको केही आभूषण त अवश्य नै पहिरिन्थिन्। सेर्बिनको कथन छ कि गर्भावस्थाको कारण नै मोनालिसाको दुवै हातमा तथा अनुहार सुन्निएको चित्रमा स्पष्ट देख्न सकिन्छ। उनले आफ्नो दुवै हातहरूलाई पेटमा यस प्रकार राखेकी छिन् जसबाट गर्भावस्थामा बढेको पेटको आकार छोपिन्छ अथवा छोपियोस् भनेर। फ्लोरेन्स, जहाँ सन् 1503 मा पेन्टिङ बन्न सुरु भयो, त्यहाँबाट प्राप्त दस्तावेजको आधारमा उनको कथन छ कि त्यही वर्षको अन्तमा मोनालिसाले एउटा बच्चा जन्म दिएकी थिइन्। एक इटालियन तथा अमेरिकी शोधकर्ताद्वारा फ्लोरेन्सबाट प्राप्त चर्चको पादरी बपतिस्या चर्चको पादरीद्वारा बच्चाको नामकरण धार्मिक कार्यको दस्तावेजको हवालाबाट यस कुराको पुष्टि गरिएको छ। न्युल्यान्डलाई विश्वास छ कि मोनालिसाले आफ्नो पेटमा बढिरहेको बच्चाको स्मृति तथा सिफारिसबाट आफ्नो चित्र बनाउन लगाएकी थिइन्। उनको कथन छ कि संसारमा आउने नयाँ जीवहरूलाई रोमान्स तथा मातृत्वलाई पुलकित गर्ने प्रसन्नताको कारण नै उनको अनुहारमा यो अलौकिक तथा अद्भुत मुस्कान छ। एक अन्य खोजमा फ्लोरेन्स निवासी जियुसेवे पलाती नामक एक अध्यापकले 15 वर्षसम्म सहरको तमाम प्राचीन दस्तावेज तथा अभिलेखहरूको पुरै खोजी पछि रहस्योद्घाटन गरे। सन् 1485 मा एक धनी रेशम व्यापारी सर फ्रान्सिस्को डेल जकार्डेसँग लिसा घेरादिनीको विवाह भएको थियो। सन् 1550 मा पूर्ण जागरणकालीन कलाकारहरूलाई इटली निवासी प्रसिद्ध जीवनी लेखक जार्जियो ओनसारीद्वारा रेशम व्यापारीको पत्नी लिसा घेरार्दिनीको तस्बिरलाई मोनालिसा नाम दिइयो, जबकि यसको शताब्दीौं पछिसम्म पनि यस कलाकृतिमा चित्रण यस महिलालाई उनको अन्य प्रचलित नाम लाजी ओकाडेन्टाबाट पनि जानिन्थ्यो। त्यस समयको धेरै जसो कलाकृतिको सरह यस चित्रमा पनि कलाकारहरूको हस्ताक्षर, तिथि तथा पोज दिने मोडेलको नाम छैन।
पलान्तीको अनुहार लियोनार्दोको बुवा सर पिएरे तथा फ्रान्सिसको घर आसपासमा धेरै दूरी थिएनन्। आपसमा धेरै दूरीमा थिएनन्, तर दुवै परिवारको बीच परस्पर घनिष्ठ सम्बन्ध थियो। त्यस समय मोनालिसाको आयु 24 वर्षको थियो। शताब्दीौंदेखि मोनालिसाको रहस्यमय मुस्कुराहट जहाँ रहस्य बनेको छ, त्यही जर्मनको कला इतिहासकार सुश्री माइकट बोक्ट लेयरेन्सले दावा गरेकी छिन् कि तस्बिरमा देखाइएकी महिला इटलीको अरागो प्रान्तको ड्युकको पत्नी इसाबेला हुन्। सुश्री माइकलको अनुहार इसाबेलाको मुस्कानमा दुःख छ, किनकि लियोनार्दोको पेन्टिङ बन्नुभन्दा केही समय पहिले नै उनको आमाको देहान्त भएको थियो। माइकको भनाइमा त इसाबेलाको रक्सिया पति नसामा धूर्त भएर उसलाई प्राय कुटपिट गर्थ्यो। आफ्नो प्रकाशित पुस्तक हु इज मोनालिसा यी सर्चमा अनेकौं समानताहरू गनाएकी छिन्। शताब्दीौंदेखि मोनालिसाको रहस्यमय मुस्कुराहट जहाँ रहस्य बनेको छ, त्यही जर्मनको कला इतिहासकार मार्ले भनेकी समानताहरू गनाएकी छन्। पुस्तकका अगाडि लेखिएको छ कि लियोनार्दो जो कि ड्युकको दरबारमा शाही कलाकार थिए, इसाबेलाको एकदम निकट थिए। करिब 8 वर्ष पूर्व जापानमा दाँतको एक डाक्टरले यो भनेर सबैलाई हैरान पारिदिएका थिए कि मोनालिसाको रहस्यमय मुस्कानको राज उनको माथि गिजामा अगाडिको 2 दाँतहरू भाँचिएका हो र त्यही कारण उनको माथि ओठ एकतर्फ केही दबेको जस्तो देखिन्छ। त्यही कारण उनको एक माथि ओठ एकतर्फ भन्दा केही दबेको छ। यही कारण हो कि अनजानमा मोनालिसा तथा रहस्यमय मुस्कान देखाउ छिन्, तब कि वास्तवमा त्यो मुस्कुराहट होइन, बरु त्यो भाँचिएको दाँतबाट खाली भएको स्थानलाई जिब्रोले ओठहरूलाई ठेल्नेको प्रयास गर्दैछ, जसबाट ओठ दबेको नदेखियोस्। यो डाक्टर पछिल्लो धेरै वर्षदेखि मोनालिसामा अनुसन्धान गरिरहेका थिए। त्यसै गरी साथीहरू, यस मोनालिसाको चित्र हेरेर धेरैजनाले चाहिँ आत्महत्या पनि गरिसकेका छन्। कसैले मोनालिसाकै नाममा सुसाइड पेपर लेखेर पनि मरेका छन्। धेरैजनाले यसलाई प्रहार गरिसकेका छन्, कसैले ढुङ्गाले हानेर, कसैले मसी छ्यापेर, कसैले एसिड प्रयोग गरेर, तर पनि कोही सफल हुन सकेका छैनन् यस चित्रलाई बिगार्न। 1503 देखि 1517 सम्ममा बनाइएको थियो। 12 वर्ष त यसको ओठ मात्रै बनाउन लियोनार्दो भिचीलाई लागेको थियो भनिन्छ। यो चित्र हेरेपछि धेरैजना मन्दमुग्ध हुन्छन्, किनकि यो चित्र हामीले जसरी सोच्छौं त्यसै गरी नै देखिन्छ। कहिले हाँसेको जस्तो देखिन्छ, कहिले दाँत देखाएको जस्तो पनि देखिन्छ, कहिले चाहिँ अलिकति नियाउरो मुख अनुहार लगाएको जस्तो पनि देखिन्छ। हाम्रो सोचाइ जस्तो हुन्छ त्यस्तै किसिमको देखिने यो चित्र निकै धेरै कुराहरूको रहस्य यसभित्र लुकाइएको छ भनिन्छ। अहिलेसम्म पनि कुनै कुराको तथ्य प्रमाणित हुन सकेको छैन। अनौठो कुरो त यो छ कि यति राम्रो चित्रको अहिलेसम्म कुनै दस्तावेज नै लेखेनन् लियोनार्दो भिचीले। किन लेखेनन् भन्ने कुराको रहस्य पनि छ। मान्छेहरूलाई अनौठो तरङ्ग दिने यस चित्रले धेरैलाई मन्दमुग्ध गरेको छ। साथीहरू, तपाईहरुलाई यस चित्रको बारेमा कस्तो लाग्छ? खास यसको रहस्य किन लुकाइएको होला? किन यसको रहस्य पत्ता लाग्न नसकेको होला? यसको विषयमा तपाई के भन्न चाहनुहुन्छ? प्रतिक्रियामा राख्न नभुल्नुहोला भन्न चाहन्छु भन्दै आजको यस सामग्रीबाट म बिदा हुन्छु। नमस्कार। जय नेपाल।